आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टिनाका घर बनानेका टोटल समाधान, बजार भावसे हमारे यहाँ किफायतीदा। इन्टरनेशनल फर्निचर, अनबीटेबल प्राइस, विजिट अ रॉयल ओक स्टोर टुडे। हिल तृणमूल कांग्रेस मंगपू लाब्दा समष्टि अन्तर्गत मंगलबार रेसेप ग्राम पञ्चायतलाई लिएर महिला एकाई गठन गरिएको छ। दार्जिलिङ जिल्ला हिल तृणमूल कांग्रेस महिला एकाई अध्यक्ष तथा मंगपू लाब्दा समष्टि संयोजिका रेजिना गुरुङको अध्यक्षतामा यहाँको रेसेप बजार स्थित पार्टी कार्यालयमा सम्पन्न सभाले उक्त कमिटी गठन गरेको छ। यसको साथै मंगपू क्षेत्रमा पनि हिल तृणमूल कांग्रेस पार्टीलाई समर्थन जनाउने क्रममा मंगलबार पनि 12 जनाले टीएमसी पार्टीको झण्डा ग्रहण गरेको रन्जु कार्कीले जानकारी दिएकी छन्। अन्तमा टीएमसी पार्टीमाथि नै मानिसहरूको विश्वास बढ्दै गइरहेकोले यसरी समर्थन प्राप्त भइरहेको अध्यक्ष रेजिना गुरुङले जनाएकी छन्। आज मंगपू लाप्ता मंगपू समष्टि महिला एकाइ अन्तर्गत हाम्रा रेसेप जिपीका दिदीबहिनीहरूलाई लिएर रेसेप जिपी महिला एकाइ कमिटी गठन गऱ्यौँ र यसमा हामीले प्रेसिडेन्ट सेक्रेटरी यसको पूर्ण गठन गरियो। यसको अध्यक्षका हामीले सभानेत्री हाम्रा जिल्ला स्तरीय कन्भेनर रेजिना गुरुङको हाम्रो नयाँ सदस्य जो झन्डा ग्रहण गर्नुहुनेहरू हाम्रोमा जम्मा 12 नयाँ दिदीबहिनीहरू जोडिन आउनुभएको छ। मान्छेले चाहिँ यथार्थको पार्टी नै अब चुनेको जस्तो लाग्छ, किनभने हामी जहिले पनि हाम्रो पार्टीले चाहिँ यथार्थको राजनीति नै गरिरहेको छ है। हामी त अब कसैलाई झुटो बोलेर हाम्रो पार्टीमा ल्याउने कामहरू अहिलेसम्म हामीले गरेको छैनौँ र भविष्यमा पनि हामी त्यस्तो गर्दिनँ भन्ने चाहिँ लागेको छ है। अनि आज जति पनि झन्डा ग्रहण गर्नुहुँदैछ नयाँ सदस्यहरूले है, उहाँहरूको अब थुप्रै प्रब्लमहरू छ अनि त्यो प्रब्लमहरू चाहिँ हाम्रो यो नेसनल पार्टीले नै समाधान गर्नु सक्छ भनेर नै उहाँहरू चाहिँ आउनुभएको छ, समर्थन गर्नुभएको। उहाँहरूले खुद उहाँहरूले चाहिँ अब आफ्नो आँखाले चाहिँ देख्नु भएको छ होइन। हाम्रो जो नभन्न जानुहुने हाम्रा भाइहरू हुनुहुन्थ्यो है, मुन्नाल भाइ, दोर्जे भाइ, उहाँहरूले त हाम्रो एमपी शान्ता दिदीसँग उहाँहरू जानुभएको थियो अनि लेबर युनियनका हाम्रा जेनरल सेक्रेटरी किरण लोन अनि प्रेसिडेन्ट सन्तोष खवास उहाँहरूसँग चाहिँ उहाँहरू जानुभएको थियो र उहाँहरूले खुद आँखाले देख्नुभयो है। अनि कुनपट्टि जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ समाधान हुने रहेछ भन्ने कुराले गर्दा नै उहाँहरूले चाहिँ झन्डा ग्रहण गर्नुभएको हो। अझै पनि आउँछ, आइ पनि रहेको छ है। आज पनि हाम्रो दिदीबहिनीहरूले मात्रै पनि 12 झन्डा ग्रहण गर्नुभयो है। अझै आउने होला, धेरै छन्। यो त अब हाम्रो रेसेप जिपीको मात्रै हो है। अनि अस्ति रुङचुङ जिपीमा पनि झन्डा ग्रहण भयो, ग्रहण गरियो। अनि हाम्रो डिपार्ट हाम्रो बुथ कमिटीहरूमा पनि अहिले झन्डा लिने क्रमहरू त चलिरहेको छ। पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगुडीमा आयोजना भएको जनसभाबाट स्थायी राजनैतिक समाधान विषयमा दिएको बयानको गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले स्वागत गरेका छन्। साथै तिनले मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद पनि ज्ञापन गरेका छन्। आज जलपाइगुडीको प्राङ्गणमा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन प्रकारले पहाड तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सल्युसन म नै गर्ने छु भन्ने जुन प्रकारले घोषणा गर्नुभएको छ, त्यसको गोर्खा जनमुक्ति मोर्चा हार्दिक स्वागत जनाउँदछ। बिजेपीले यत्रो दिन पर्मानेन्ट पोलिटिकल सल्युसन र 11,000 गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने राजनीति खालि गरेर गयो, तर वास्तविकतामा केही पनि गरेन। तर जुन प्रकारले ममता ब्यानर्जीले जुन प्रकारले घोषणा गर्नुभएको छ त्यसले एउटा
एउटा नयाँ जोश पहाड तराई अनि डुवर्सवासीमा आएको छ र हामी उहाँकोबाट आशा गर्छौँ कि स्थायी राजनैतिक समाधान एउटा झट्ट होस्, पहाड तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान अहिलेसम्म भएको छैन। बिजेपी पार्टीले केवल आश्वासन र झुटको राजनीति खालि गर्दै गयो र हामी सुश्री ममता ब्यानर्जीपट्टि विश्वस्त छौँ, उहाँले चाँडै यो कदम उठाउनुहुन्छ भन्ने, र गोर्खा जनमुक्ति मोर्चा हार्दिक स्वागत जनाउँदछ र उहाँलाई धन्यवाद पनि ज्ञापन गर्दछ। दार्जिलिङको पार्क रेस्टुरामा भारतीय नेपाली साहित्यकार कथाकार धनहाङ सुब्बा कृत कथा संग्रह आधी खोलाको विधिवत लोकार्पण गरियो। उक्त कार्यक्रम साहित्यकार अनुवादक मोनिका मुखियाको अध्यक्षता, साहित्यकार लोक थापाको प्रमुख आतिथ्य, साहित्यकार जीवनीकार हस्त नेपाली, कवि अनुवादक साहित्यकार मनप्रसाद सुब्बा, सर्जक मञ्जुला तामाङको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। साहित्यकार जोगेन दर्नालद्वारा सञ्चालन गरिएको कार्यक्रमको प्रथममा भारतीय नेपाली भाषा साहित्यमा योगदान पुर्याउने दिवंगत आत्माहरूको चिर आत्मशान्तिको निम्ति शोक समवेदना प्रकट गर्दै मौन धारण गरिएको थियो। यसपछि लोकार्पित कृति अनि कृतिकारमाथि आफ्नो मन्तव्य राख्दै साहित्यकार हिरण आलेद्वारा कृतिकारले गरेको अमूल्य योगदानबारे आफ्नो मन्तव्य राखिएको थियो। साथै लोकार्पित कृतिलाई पाएका प्रकाशनद्वारा गरिएको अनि पाएका प्रकाशनले आज पर्यन्त धेरै लामो यात्रामा भाषा साहित्यको सेवा गर्दै आएको बताए। लेखक धनहाङ सुब्बाको लोकार्पित कृतिलाई पनि पाएका प्रकाशनद्वारा प्रकाशित गरिएको बताइएको छ। हामीले यो पार्क होटलमा श्री धनहाङ सुब्बाद्वारा लिखित पुस्तक आँधी खोला कथा संग्रहको विमोचन गऱ्यौँ र आज 27 गते मङ्सिर 2077 साल र हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ र आजको दिनको एउटा महत्त्वमा मलाई चाहिँ के लाग्छ भनेदेखि आज हाम्रा नेपाली जगतका सुप्रसिद्ध भनौँ युग कवि हाम्रा वीरेन्द्र सुब्बाको पनि जन्मदिवस हो आजै। आज उहाँको अब 27 सालेहरू आज उहाँको जन्मदिवस पनि हो, उहाँलाई हामीले म संस्मरण सम्झनामा राख्दछु र आज यो जुन चाहिँ लोकार्पण कार्यक्रम भयो यसको अध्यक्षता हाम्रो मनिका मुखियाले गरिदिनु भएकोमा धन्यवाद जनाउँछु। साथै हाम्रा विशेष अतिथिहरूमा प्रमुख अतिथिमा यस पुस्तकका भूमिका लेखक श्री लोक थापाजी हुनुहुन्छ, उहाँले मुख्य अतिथिको भार लिइकन यो शोभा बढाइदिनु भयो र अन्य अतिथिहरूमा विशिष्ट अतिथिहरूमा हाम्रो हस्त नेचालीज्यू र मनप्रसाद सुब्बाज्यूले पनि यस कार्यक्रमलाई शोभा बढाइदिनु भयो र उहाँलाई म धन्यवाद राख्दछु र विशेष हाम्रा आजको कार्यक्रमलाई अझ राम्रो शोभा बढाइदिनु भएकोमा समस्त दार्जिलिङका बुद्धिजीवी विशेष विशिष्ट विशिष्ट व्यक्तिहरूको जमघटमा यो कार्यक्रम हुन सकेकोमा म पाइका प्रकाशनको तर्फबाट धन्यवाद जनाउँछु। मङ्गलबार गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विमल गुरुङ समूहले सुकुना पानीघट्टा समष्टि एक अन्तर्गत चेङ्गा बस्तीमा विद्यार्थी मोर्चाको स्वर्णिम भविष्य निर्माणका लागि एउटा जरुरी सभा सम्पन्न गर्यो। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य गौरी खनालको सभापतित्वमा सम्पन्न सभा विक्रम छेत्रीले सञ्चालन गरेका थिए। विद्यार्थी मोर्चालाई बलियो बनाउन हेतु तराईका विद्यार्थीहरूलाई संगठित बनाउन माथि छलफल गर्दै 26 नम्बर समष्टिमा सांगठनिक विस्तारको लागि सुनिल मगरलाई कोअर्डिनेटरको रूपमा नियुक्त गरियो। सभाले सहसंयोजक पनि नियुक्त गरेको छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मिरिक चिफ कोअर्डिनेटर संगम प्रधानले हर्ष व्यक्त गर्दै आउँदो दिनहरूमा मिलेर विद्यार्थीहरूको हितको निम्ति काँधमा काँध मिलाएर अघि बढ्ने निवेदन पनि गरे।
केन्द्रीय सदस्य गौरी खनालले पनि विद्यार्थीहरूले राजनीतिक ज्ञान लिनु जरुरी रहेको बताएका छन्। आफूहरू विद्यार्थी मोर्चालाई सहयोग र सही मार्गदर्शन गर्ने अनि हौसला प्रदान गर्ने तिनले बताएका छन्। सभामा नारी मोर्चा प्रतिनिधि, गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट बडी प्रतिनिधि, पोलिटेक्निक कलेज विङ विद्यार्थी मोर्चाका सभापति साथै खरसाङ विद्यार्थी मोर्चाका सचिवको पनि उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। टिनाका घर बनानेका टोटल समाधान, बजार भाव से हमारे यहाँ किफायतीदा। घर, दुकान, मकान, गोदाम बनाने के लिए टिना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। SDNC ऑटोमोबाइल्स और मल्टी ब्रांड सर्विस सेंटर, कार संबंधी संपूर्ण समस्याओं को एकमात्र समाधान को केंद्र। यहाँ लेटेस्ट टेक्नोलॉजी को साथ में सभी ब्रांड का गाड़ी को सर्विसिंग गरिन्छ। 20 मिनट में नै कार वॉश, इन हाउस ऑटोमेटिक कलर बनाने मशीन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै संपर्क करी एपोइंटमेंट बुक गर्नुहोस्। संपर्क नंबर 9609933000। SDNC ऑटोमोबाइल्स, BSF रोड, सालुगढ़ा, सिलगढ़ी। मलाई कोल्ड कफ थियो, मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछु। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्यागमा, निकै सन्चो लाग्थ्यो। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त, लाग्दैन, एकदम फ्री हो। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सौरेनी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयका पूर्व सहशिक्षक, वरिष्ठ पत्रकार, लेखक एवं पार्वतीय अनुसूचित जाति जनजाति कल्याण संघका संस्थापक अध्यक्ष, दार्जिलिङ गोर्खा पार्वतीय परिषदको मार्क्सवादी कम्युनिस्ट पार्टीबाट मनोनित पूर्व पार्षद रहेका तथा विभिन्न संघ संस्थासित आबद्ध वरिष्ठ सामाजिक कार्यकर्ता तथा भीमराव अम्बेडकर राष्ट्रिय पुरस्कार प्रापक फुवागढी डाँडागाउँ निवासी सीबी सेन्चुरीको आज बिहान निधन भएको छ। पारिवारिक सूत्रबाट प्राप्त जानकारी अनुसार केही समयदेखि तिनी बिरामी अवस्थामा रहेका थिए। 75 वर्षीय स्वर्गीय सेन्चुरीको निधनले मिरिकमा शोकको लहर छाएको छ। उनको निधनमा फुवागढी चिया बगानका नवप्रभात संघ, प्रगति संघ, किरण परिवार, आस्था परिवार, त्रिवेणी संघ, मिरिक प्रेस क्लब लगायत पश्चिम बंगाल कामी विकास एवं सांस्कृतिक बोर्डका कार्यकारी सदस्य राजेश लामगादेले पनि गहिरो शोक व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेका छन्।
स्वर्गीय डम्बर बहादुर छेत्री मेमोरियल च्यालेन्ज कप फुटबल टुर्नामेन्टको दोस्रो राउन्डको पहिलो खेल मंगलबार एनवाईसी सेवक बनाम पीएससी डीकेसी गिङ दार्जिलिङमा सम्पन्न भयो। उक्त सम्पन्न खेल धेरै नै रोमाञ्चक रहेको थियो भने अन्तमा एनवाईसी सेवक दलले डीकेसी गिङलाई एक गोल गरी अघिल्लो राउन्डमा आफ्नो स्थान बनाउन सक्षम बनेको छ। यसरी सम्पन्न भएको दोस्रो खेलमा लक्ष्मीटोल दलले यङ बोइज युथ क्लब पोमङलाई 6 गोल गर्दै टुर्नामेन्टको अघिल्लो चरणमा प्रवेश गरेको छ। उक्त खेलको आनन्द उठाउन दर्शकहरूको व्यापक उपस्थिति रहेको थियो भने खेलको सञ्चालन सदैव झै प्रमुख निर्णायक प्रणय गुरुङ, सह निर्णायकहरूमा सोनाम गुरुङ अनि सञ्जय गुरुङले गरेका थिए। उक्त सम्पन्न टुर्नामेन्टको अन्तिम फाइनल खेल आगामी 3 जनवरीको दिन विविध कार्यक्रमको साथमा सम्पन्न हुने आयोजक समिति स्वनिर्भर युथ क्लबका सचिव समित थापाले जानकारी दिएका छन्। स्थानीय मानिसहरूको सुविधालाई ध्यानमा राख्दै राज्य सरकारद्वारा सञ्चालित कार्यक्रम द्वारे सरकार अर्थात् दैलोमा सरकार योजना अहिले घरी बिजनबारी भेगको विभिन्न ग्राम पञ्चायतहरूमा चलिरहेको छ। यसै क्रममा आज झेपी ग्राम अन्तर्गतको विभिन्न वार्डहरूलाई पञ्चायत कार्यालयमा शिविरको आयोजना गरियो। शिविरमा राज्य सरकारद्वारा सञ्चालित विभिन्न नयाँ परियोजना लगायत अन्य आवश्यक कागजपत्रको निम्ति स्थानीयहरूले फारम भरेका थिए। हजुर, अब त्यो सुविधा नै हो किनभने अफिस त हुनु पर्दाखेरि अलिकति होइन असुविधा हुन्थ्यो, सुविधा नै लाग्छ। हजुर, दैलोमा वार्ड वाइज आउँदाखेरि चाहिँ सुविधा हुन्थ्यो पब्लिकलाई, तर अब सम्भव पनि हुँदैन होला। एउटै जिपीमा 18-19-20-25 वार्ड हुन्छ, त्यसले गर्दाखेरि यो एक ठाउँ सेन्टर बनाएर गरेको प्रोग्राम राम्रै लाग्छ। कन्सेप्ट चाहिँ भन्दा पनि हाम्रो एसएचजीबाट चाहिँ उहाँ र म चाहिँ बिएलडी पनि हो हाम्रो ब्लकको, हाम्रो यता जिपीको, अन्त हामीलाई चाहिँ यो फर्म चाहिँ हामीले पहिल्यैदेखि भर्दैछ। हजुर, अन्त कति जग्गा थाहा छैन यो फर्मको बारेमा अहिले, अन्त त्यही कारणले हामीले पनि यसो हेल्प गरिदिउँ। कति अब नलेख्नु नसक्नेहरू हुन्छ, थाहा हुँदैन उहाँहरूलाई भनेर हामी सबै क्याडल्सहरू मिलेर यो फर्म चाहिँ भरिदिएको। त्यस्तो क्रम दिएको होइन, हामी आफै क्याडल्सहरू मिलेर चाहिँ गरेको। हजुर, अब कतिजनाले सक्नुहुन्न है, अब लेख्नु सक्नुहुन्न, उहाँलाई थाहा हुँदैन कस्तो प्रकारले भर्नुपर्छ भनेर, त्यो आफूले भरिदिँदाखेरि चाहिँ आफूलाई एकदमै अब खुसी लाग्छ। किन भन्दाखेरि उनीहरूको हेल्प गर्नु नै हाम्रो एसएचजीको चाहिँ मोटो भनेको जस्तै, अब हाम्रो उद्देश्य नै त्यही हो। त्यही कारण एकदमै राम्रो, हजुर एकदमै राम्रै, हामीले नभएको पनि 100+ भयो। तर हाम्रो यो रेजिस्टरमा हामीलाई मेन्टेन गरेको थियो, यहाँ चाहिँ नि हाम्रो अब कतिजना चाहिँ त्यो भिड ज्यादा भएर यहाँनिर हामीलाई नाम दिनु सक्नु भएन रहेछ, उहाँहरूले यहाँ चाहिँ हाम्रो 74 समथिङ भइरहेको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।